अब आज यो छलफलमा अलि हजुर प्रतिवेदन जो ढङ्गले यहाँ आयो अहिलेको परिस्थितिजन्य सापेक्षतामा प्रतिवेदनले समेटेका विषयहरू अब सबैतिरको पर्याप्त त भएन। सुदूरपश्चिमका माननीयज्यूहरूले अलि त राख्नु भएको छ सुदूरपश्चिमतिरको गुनासो। यसरी हेर्दै आउँदा अब अलिअलि त छोइएको छ त बागमतीका पनि केही गुनासाहरू अझै यसमा चाहिँ भेटिने कुराहरू भए। म त्यतातिर पनि अलिकति ध्यान आकर्षण गर्न चाहन्छु र प्रतिवेदनले आगामी चाहिँ जो यो विपदलाई हेरेर विपदले अहिले जे हामीलाई चाहिँ सिकायो त्यसबाट चाहिँ अलिकता चाहिँ हामीले अवसंरचना भौतिक संरचनाहरू निर्माण गर्दाखेरिमा अपनाउनु पर्ने विधि प्रक्रिया र यसको वैज्ञानिकता बारेमा प्रतिवेदनले छोएको छ। यो मलाई राम्रो लागेको छ। अब मैले दुई तीनवटा कुरा यसो चाहिँ राख्ने सन्दर्भमा चाहिँ एउटा हामीले सोच्नुपर्ने कुरो दिगो पूर्वाधार र यो संरचनाको बारेमा अब हामीले अलिक गहन नै चाहिँ तपाईँको छलफल गर्नुपर्ने आवश्यकता महसुस भएको छ। अर्को हाम्रो यो विकासको अवधारणा अलिकता अवस्तुवादी र अवैज्ञानिक विकासको अवधारणाले गर्दा पनि हामी एकतिर हाम्रा यो जलवायु परिवर्तनका चुनौतीहरू यो दिनानुदिन थपिएर जाँदैछ। अब हामी जति बेला चाहिँ कल्पना गर्छौँ त्यो बेला पानी नै पर्दैन। जुन बेला हामी निर्धक्क चाहिँ तपाईँको भा हुन्छन् त्यतिखेर चाहिँ भीषण चाहिँ बाढी र वर्षा चाहिँ अब चाहिँ यो खालको चाहिँ स्थिति कतिखेर ताल फुट्ने हुन् हिमतालहरू यो पनि चाहिँ तपाईँको ठेगान छैन। अबको यो विकासको अवधारणामा हामीले अलिकता चेन्ज गर्नुपर्ने चाहिँ आवश्यकता छ। अब अहिले उपत्यका अहिले यो पछिल्लो विपदबाट हामीले जे समस्या देख्यौँ उपत्यकामा बग्ने नदीका धाराहरू जो त्यसलाई अलिकता वैज्ञानिक र व्यवस्थित गर्न सक्दाखेरिमा सायद बल्गु खोला नक्कु खोला र हनुमन्ते खोलाले जति चाहिँ तपाईँको अहिले क्षति पुर्यायो त्यो क्षतिलाई हामीले न्यूनीकरण गर्न सक्थ्यौँ। त्यतातिर्थ अब हाम्रो अलिकता ध्यान जानुपर्ने। अर्को हामीले यो पनौतीदेखि लिएर गएर खुरकोटसम्मको चाहिँ एउटा चाहिँ धारलाई चाहिँ हेऱ्यौँ भनेपछि चाहिँ जे चाहिँ तपाईँको त्यहाँ भयो त्यो प्राकृतिक क्षति त्यो विपदबाट चाहिँ हुने क्षतिलाई त्यहाँ मानव कतिपय चाहिँ हाम्रा मानवीय कमजोरीले पनि चाहिँ निर्मित गरेको क्षतिको रूपमा त्यो क्षतिको बढोत्तरी चाहिँ तपाईँको भएको चाहिँ छ। त्यसले अलिकता अब यो अलिकता प्रतिवेदनले पनि समेटेको छ। अब हामीले बनाउँदाखेरिमा पुल बनाउँदा सडक बनाउँदा र नदीजन्य चाहिँ तपाईँको पदार्थ उत्खनन गर्दाखेरिमा चाहिँ कुन भूगोल हाम्रो उपयुक्त हो कुन भूगोल चाहिँ हाम्रो जोखिमयुक्त हो त्यो कुरो निर्धारण गरेर मात्रै चाहिँ कामलाई अगाडि बढाउनु पर्ने हुन्छ। र जोखिमयुक्त जुन भूगोलहरू छन् त्यहाँ अब हामीले यो खोलामा गिट्टी बालुवा निषेध नगर्ने हो भनेपछि चाहिँ आगामी क्षतिलाई अझ हामी चाहिँ तपाईँको चाहिँ बढेर नै जाने हुन्छ। त्यसलाई न्यूनीकरण गर्न सक्दैनौँ भन्ने कुरा नै मलाई राख्न मैले यो राखेँ। दोस्रो कुरो तेस्रो अलिकता अब उपत्यकाको निकासलाई अहिले 20 मिटर त भनेर भनेको छ त्यो चाहिँ त अलि चाहिँ तपाईँको धेरै नै त्यहाँ चाहिँ तपाईँको चाहिँ हुन्छ। तर नदी हिजो जो चाहिँ तपाईँको नदीले लिएको क्षेत्र जति थियो त्यो क्षेत्र चाहिँ अब छोडिदिनेतिर चाहिँ जानुपर्ने हुन्छ र हामीले चोबारको निकास पनि खोल्न पर्ने हुन्छ। अर्को कुरो मुङलिङदेखि चाहिँ यहाँ चाहिँ हामी नौबिसेसम्म आउँदा यो चाहिँ नागढुङ्गासम्म आउँदाखेरिमा वर्षेली जे अवस्था चाहिँ हामी त्यो अवस्थिति भोगिरहेका छौँ त्यसले त्रिशुली पारीको भूगोल चाहिँ राजमार्गको लागि सुरक्षित भूगोल वारीको भूगोल भन्दा त्यो पारीको भूगोल चाहिँ तपाईँको चाहिँ सुरक्षित देखिन्छ। त्यो भूगोल त्यतातिर चाहिँ अब हामीले चाहिँ सडक विस्तार गर्नेतिर त्यतातिर सोच्नुपर्छ भन्ने लाग्छ। अर्को यो हाम्रो पार्टी अब हामी अहिले चाहिँ लोकतान्त्रिक व्यवस्थामा छौँ। अब पार्टी पनि स्थानीय तहमा चाहिँ तपाईँको चाहिँ अब दर्जनौँ पार्टी हुने नै भयो त्यो आफ्नो ठाउँमा छ। तर अब हामी कहाँ अहिले समस्या परेको कुरा के हो भन्दाखेरिमा पार्टी नै पछि ओडा नै पछि ओडामा पनि दलै पछि र घर घरमा चाहिँ तपाईँको बाटो पुर्याउनु पर्ने। अनि त्यसको डिजाइन प्रक्रिया चाहिँ के हो भन्दाखेरिमा चाहिँ त्यो एउटा चाहिँ स्काई भाइटर र अनि त्यहाँबाट चाहिँ त्यो मिनी ट्रक भन्ने हुन्छ कि
त्यो भइसक्यो, त्यो मिनी सडक छिर्ने बाटो भइसकेपछि त्यो पूर्ण भयो। त्यो चाहिँ अब खन्नी त्यो छँदैछ। देखाउने चाहिँ तपाईँको इन्जिनियर को हुन्छ भन्दाखेरिमा चाहिँ हाम्रो ओडाका चाहिँ जनप्रतिनिधिहरू हुन्छन्, त्यहाँका अलिक टाठाबाठा चाहिँ तपाईँको चाहिँ हुन्छन्। र यहाँबाट यहाँ त्यो आफ्नो चाहिँ तपाईँको गह्रो परेको छ भने त्यो गह्रोलाई जोगाउन यताबाट चाहिँ भन्दै लगेर चाहिँ तपाईँको हिउँदभरि चाहिँ जथाभावी चाहिँ यो चाहिँ तपाईँको बजेट एकतिर यो बजेटको सत्यानाश, अर्कोतिर त्यसको कुनै चाहिँ नाप नक्सा छैन, कुनै अध्ययन छैन, कुनै चाहिँ पूर्वाधार पुर्याउनु पर्ने छैन, कुनै नाली काट्नु छैन। र बर्खाभरि चाहिँ अब एक वर्षमा एउटा बाटो मात्रै पूर्णता भए हुन्थ्यो नि, त्यो पनि छैन। हिउँदभरि खन्यो अनि टाढा बर्खाभरि लड्ने प्रक्रियाले पनि अहिले यो जोखिम सायद हामी झ्याप्ले खोलाको चाहिँ तपाईँको त्यही देख्छौँ। अब माथि चाहिँ त्यही खन्या हो, तल बग्ने कारण चाहिँ यो हो। त्यसले यो विकासको अवधारणालाई यो भणुवा विकासवादी भन्छु मैले त, यो भणुवा विकासवादी शैलीलाई अलि चाहिँ हामीले चाहिँ दीर्घकालीन र दिगो विकास शैलीतिर लान पर्यो। अर्को हामी दलहरूको पनि चाहिँ समस्या के रह्यो त भन्दाखेरिमा हाम्रा घोषणा पत्रहरूमा हामीले अतिरञ्जना गर्छौँ र अनि हामी तछाड र मछाड के गर्छौँ भन्दाखेरिमा तुम शेर हे तो हम सवा शेर हे को तरिका हामी चाहिँ यो विकासको अवधारणामा यो विधिले हामी कहीँ पनि पुग्दैनौँ। त्यसले विकास साझा दायित्व हो भन्ने चाहिँ चेत हामीले चाहिँ तपाईँको जनस्तरमा पनि यो विकास गर्न जरुरी छ, दलहरूमा पनि चाहिँ यो विकास हुन जरुरी छ। त्यो भयो भने मात्रै हामी दिगो र स्थायी विकासतिर चाहिँ जान सक्छौँ भन्ने चाहिँ मलाई चाहिँ लाग्छ। र अन्तिममा चाहिँ मैले एउटा यो अन्तर मन्त्रालयसँग हाम्रो चाहिँ यो पूर्वाधार निर्माणमा अलिकता चाहिँ अब सडकले गएर चाहिँ तपाईँको चाहिँ बल्ल चाहिँ तपाईँको चाहिँ कालोपत्री गर्छ। बजेटको कुरा यहाँ राखिहाल्नुभयो, प्रतिवेदनले बताइहाल्यो। जे भए पनि अब यत्रो क्षति गरेको छ। अहिले आवश्यकता के छ भन्दाखेरिमा अहिले जहाँ जति अलि त खोलेका छौँ सडक, त्यहाँ अब दुर्घटनाको जोखिम छ। त्यहाँ त तपाईँको बनाएको छौँ चाहिँ तपाईँको गाडी पास हुने मात्रै। अब चाहिँ तपाईँको त्यसलाई अझ पुनः सुधार गर्नुपर्ने चाहिँ आवश्यकता छ। अब यतातिर चाहिँ तपाईँको जाडो महिना आयो, तुरुन्तै चाहिँ आवासको चाहिँ अस्थायी आवासको व्यवस्थापन गरिदिनु पर्ने छ। राहत र उद्धारको कामलाई चाहिँ अगाडि बढाइदिनु पर्ने चाहिँ स्थिति छ। अहिलेसम्म बेपत्ता र चाहिँ तपाईँको चाहिँ घाइतेकै हाम्रो स्थिति क्लियर गर्न सकेका आएन। यो खालको चाहिँ हाम्रो स्थिति छ। अब यो स्थितिबाट हामीले चाहिँ अब कसरी जाने त भने सापेक्षित चाहिँ तपाईँको चाहिँ कसरी मिलाएर लिएर जाने भन्ने कुरामा चाहिँ हाम्रो एउटा राष्ट्रिय सङ्कल्प र समझदारी पनि अहिले आवश्यकता छ। यतातिर हेर्नु पर्यो। अहिले कतातिर के भन्दा पनि कसरी चाहिँ यो समस्यासँग पेश गर्ने, एकताबद्ध भएर भन्ने कुरामा अलि चाहिँ तपाईँको सरकारको तहबाट पनि चाहिँ त्यहाँबाट पनि हेर्नु पर्यो। खरै अहिले चाहिँ यहाँ मैले राख्न खोजेको कुरा चाहिँ यो विद्युत यातायात भन्दाखेरिमा ऊर्जा मन्त्रालय सम्बन्धित, शहरी विकाससँग र भौतिक पूर्वाधारसँग चाहिँ यो तीनटा मन्त्रालयले चाहिँ अन्तर्समन्वय गरेर कम्तीमा पनि चाहिँ यो चाहिँ तपाईँको चाहिँ बिजुलीको लाइन बिछ्याउने कुरा, सडक चाहिँ एउटाले गएर चाहिँ खन्यो, बल्ल कालोपत्री गर्यो, अर्कोले भोलिपल्ट गएर त्यहाँ खन्छ र फेरि पाल पाल्छ र त्यहाँ खाल्डो बनाइहाल्छ। अहिले काठमाडौँका सडकहरूको चाहिँ स्थिति त्यो हो। त्यसले यो एकीकृत विकासको चाहिँ अवधारणा एउटा काम एकै पटकमा चाहिँ गर्न सकियोस्। यसमा अब कतिपय वनका होलान्, कतिपय चाहिँ समस्या होलान्। यो अलि अन्तर्समन्वय गर्ने र यसलाई एकीकृत संरचना पनि चाहिँ आवश्यक हो कि भन्ने चाहिँ लाग्छ एउटा। र अन्तिममा यो गल्छीदेखि अब हाम्रो स्याप्रुबसी चाइना चाहिँ तपाईँको चाहिँ इन्डिया जोड्ने चाहिँ एउटा चाहिँ त्यो हाइवे जसको चाहिँ तपाईँको चाहिँ बेत्रावती खण्डदेखि लिएर गएर माथि अब रसुवागढीसम्मको चाहिँ तपाईँको चाहिँ यतातिर अलि हाम्रो ध्यान केन्द्रित हुनुपर्ने मैले देखेको छु। अर्को यो पासाङ आल्मो राजमार्गको चाहिँ या रानीबानदेखि लिएर गएर चाहिँ उता पिपलटारसम्मको खण्ड त्यो के भइरहेको छ त्यतातिर पनि म ध्यान आकर्षण गर्न चाहिँ चाहन्छु। र मैले यति नै कुरा राखेँ। धन्यवाद। अब आज यो छलफलमा प्रतिवेदन जो ढङ्गले यहाँ आयो, अहिलेको परिस्थितिजन्य सापेक्षतामा प्रतिवेदनले समेटेका विषयहरू अब सबैतिरको पर्याप्त त भएन। सुदूरपश्चिमका माननीयज्यूहरूले अहिले त राख्नु भएको छ सुदूरपश्चिमतिरको गुनासो।
यसरी हेर्दै आउँदा अब अलिअलि त छोइएको छ त बागमतीका पनि केही गुनासाहरू अझै यसमा चाहिँ भेटिने कुराहरू भए म त्यतातिर पनि अलिकति ध्यान आकर्षण गर्न चाहन्छु र प्रतिवेदनले आगामी चाहिँ जो यो विपदलाई हेरेर विपदले अहिले जे हामीलाई चाहिँ सिकायो त्यसबाट चाहिँ अलिकता चाहिँ हामीले अवसंरचना भौतिक संरचनाहरू निर्माण गर्दाखेरिमा अपनाउनु पर्ने विधि प्रक्रिया र यसको वैज्ञानिकता बारेमा प्रतिवेदनले छोएको छ। यो मलाई राम्रो लागेको छ। अब मैले 2-3वटा कुरा यसो चाहिँ राख्ने सन्दर्भमा चाहिँ एउटा हामीले सोध्नुपर्ने कुरो दिगो पूर्वाधार र यो संरचनाको बारेमा अब हामीले अलिक गहन नै चाहिँ तपाईँको छलफल गर्नुपर्ने आवश्यकता महसुस भएको छ। अर्को हाम्रो यो विकासको अवधारणा अलिकता अवस्तुवादी र अवैज्ञानिक विकासको अवधारणाले गर्दा पनि हामी एकतिर हाम्रा यो जलवायु परिवर्तनका चुनौतीहरू यो दिनानुदिन थपिएर जाँदैछ। अब हामी जति बेला चाहिँ कल्पना गर्छौँ त्यो बेला पानी नै पर्दैन। जुन बेला हामी निर्धक्क चाहिँ तपाईँको भा हुन्छन् त्यतिखेर चाहिँ भीषण चाहिँ बाढी र वर्षा चाहिँ अब चाहिँ यो खालको चाहिँ स्थिति कतिखेर ताल फुट्ने हुन् हिमतालहरू यो पनि चाहिँ तपाईँको ठेगान छैन। अबको यो विकासको अवधारणामा हामीले अलिकता चेन्ज गर्नुपर्ने चाहिँ आवश्यकता छ। अब अहिले उपत्यका अहिले यो पछिल्लो विपदबाट हामीले जे समस्या देख्यौँ उपत्यकामा बग्ने नदीका धारहरू जो त्यसलाई अलिकता वैज्ञानिक र व्यवस्थित गर्न सक्दाखेरिमा सायद बल्गु खोला नक्कु खोला र हनुमन्ते खोलाले जति चाहिँ तपाईँको अहिले क्षति पुर्यायो त्यो क्षतिलाई हामीले न्यूनीकरण गर्न सक्थ्यौँ। त्यतातिर अब हाम्रो अलिकता ध्यान जानुपर्ने। अर्को हामीले यो पनौतीदेखि लिएर गएर खुरकोटसम्मको चाहिँ एउटा चाहिँ धारलाई चाहिँ हेऱ्यौँ भनेपछि चाहिँ जे चाहिँ तपाईँको त्यहाँ भयो त्यो प्राकृतिक क्षति त्यो विपदबाट चाहिँ हुने क्षतिलाई त्यहाँ मानव कतिपय चाहिँ हाम्रा मानवीय कमजोरीले पनि चाहिँ निर्मित गरेको क्षतिको रूपमा त्यो क्षतिको बढोत्तरी चाहिँ तपाईँको भएको चाहिँ छ। त्यसले अलिकता अब यो अलिकता प्रतिवेदनले पनि समेटेको छ। अब हामीले बनाउँदाखेरिमा पुल बनाउँदा सडक बनाउँदा र नदीजन्य चाहिँ तपाईँको पदार्थ उत्खनन गर्दाखेरिमा चाहिँ कुन भूगोल हाम्रो उपयुक्त हो कुन भूगोल चाहिँ हाम्रो जोखिमयुक्त हो त्यो कुरो निर्धारण गरेर मात्रै चाहिँ कामलाई अगाडि बढाउनु पर्ने हुन्छ। र जोखिमयुक्त जुन भूगोलहरू छन् त्यहाँ अब हामीले यो खोलामा गिट्टी बालुवा निषेध नगर्ने हो भनेपछि चाहिँ आगामी क्षतिलाई अझ हामी चाहिँ तपाईँको चाहिँ बढेर नै जाने हुन्छ। त्यसलाई न्यूनीकरण गर्न सक्दैनौँ भन्ने कुरा नै मलाई राख्न मैले यो राखेँ। दोस्रो कुरो तेस्रो अलिकता अब उपत्यकाको निकासलाई अहिले 20 मिटर त भनेर भनेको छ त्यो चाहिँ त अलि चाहिँ तपाईँको धेरै नै त्यहाँ चाहिँ तपाईँको चाहिँ हुन्छ। तर नदी हिजो जो चाहिँ तपाईँको नदीले लिएको क्षेत्र जति थियो त्यो क्षेत्र चाहिँ अब छोडिदिनेतिर चाहिँ जानुपर्ने हुन्छ र हामीले चोबारको निकास पनि खोल्न पर्ने हुन्छ। अर्को कुरो मुङलिङदेखि चाहिँ यहाँ चाहिँ हामी नौबिसेसम्म आउँदा यो चाहिँ नागढुङ्गासम्म आउँदाखेरिमा वर्षेनी जे अवस्था चाहिँ हामी त्यो अवस्थिति भोगिराखेका छौँ त्यसले त्रिशुली पारीको भूगोल चाहिँ राजमार्गको लागि सुरक्षित भूगोल वारीको भूगोल भन्दा त्यो पारीको भूगोल चाहिँ तपाईँको चाहिँ सुरक्षित देखिन्छ। त्यो भूगोल त्यतातिर चाहिँ अब हामीले चाहिँ सडक विस्तार गर्नेतिर त्यतातिर सोच्नुपर्छ भन्ने लाग्छ। अर्को यो हाम्रो पार्टी अब हामी अहिले चाहिँ लोकतान्त्रिक व्यवस्थामा छौँ। अब पार्टी पनि स्थानीय तहमा चाहिँ तपाईँको चाहिँ अब दर्जनौँ पार्टी हुने नै भयो त्यो आफ्नो ठाउँमा छ। तर अब हामी कहाँ अहिले समस्या परेको कुरा के हो भन्दाखेरिमा पार्टी नै पिच्छे ओडा नै पिच्छे ओडामा पनि दलै पिच्छे र घर घरमा चाहिँ तपाईँको बाटो पुर्याउनु पर्ने। अनि त्यसको डिजाइन प्रक्रिया चाहिँ के हो भन्दाखेरिमा चाहिँ त्यो एउटा चाहिँ स्काई भाइटर र अनि फेरि त्यहाँबाट चाहिँ त्यो मिनी ट्रक भन्ने हुन्छ कि त्यो भइसक्यो। त्यो मिनी ट्रक छिर्ने बाटो भइसकेपछि त्यो पूर्ण भयो। त्यो चाहिँ अब खन्नी त्यो छँदैछ। देखाउने चाहिँ तपाईँको इन्जिनियर को हुन्छ भन्दाखेरिमा चाहिँ हाम्रो ओडाका चाहिँ जनप्रतिनिधिहरू हुन्छन्। त्यहाँका अलि टाठाबाठा चाहिँ तपाईँको चाहिँ हुन्छन् र यहाँबाट यहाँ त्यो आफ्नो चाहिँ तपाईँको गह्रो परेको छ भने त्यो गह्रोलाई जोगाउन यताबाट चाहिँ भन्दै लगेर चाहिँ तपाईँको हिउँदभरि चाहिँ जथाभावी चाहिँ यो चाहिँ तपाईँको बजेट एकतिर यो बजेटको सत्यानाश
अर्कोतिर त्यसको कुनै चाहिँ नाप नक्सा छैन, कुनै अध्ययन छैन, कुनै चाहिँ पूर्वाधार पुर्याउनु पर्ने छैन, कुनै नाली काट्नु छैन र बर्खाभरि चाहिँ अब एक वर्षमा एउटा बाटो मात्रै पूर्णता भए हुन्थ्यो नि, त्यो पनि छैन। हिउँदोभरि खन्यो अनि त्यहाँबाट बर्खाभरि लड्ने प्रक्रियाले पनि अहिले यो जोखिम सायद हामी झ्याप्ले खोलाको चाहिँ तपाईँको त्यही देख्छौँ। अब माथि माथि चाहिँ त्यही खन्या हो, तल तल बग्ने कारण चाहिँ यो हो। त्यसले यो विकासको अवधारणालाई यो भणुवा विकासवादी भन्छु मैले त, यो भणुवा विकासवादी शैलीलाई अहिले चाहिँ हामीले चाहिँ दीर्घकालीन र दिगो विकास शैलीतिर लान पर्यो। अर्को हामी दलहरूको पनि चाहिँ समस्या के रह्यो त भन्दाखेरिमा हाम्रा घोषणा पत्रहरूमा हामीले अतिरञ्जना गर्छौँ र अनि हामी तछाड र मछाड के गर्छौँ भन्दाखेरिमा तुम शेर हे तो हम सवा शेर हे को तरिका हामी चाहिँ यो विकासको अवधारणामा यो विधिले हामी कहीँ पनि पुग्दैनौँ। त्यसले विकास साझा दायित्व हो भन्ने चाहिँ चेत हामीले चाहिँ तपाईँको जनस्तरमा पनि यो विकास गर्न जरुरी छ, दलहरूमा पनि चाहिँ यो विकास हुन जरुरी छ। त्यो भयो भने मात्रै हामी दिगो र स्थायी विकासतिर चाहिँ जान सक्छौँ भन्ने चाहिँ मलाई चाहिँ लाग्छ। र अन्तिममा चाहिँ मैले एउटा यो अन्तर मन्त्रालयसँग हाम्रो चाहिँ यो पूर्वाधार निर्माणमा अलिकता चाहिँ अब सडकले गएर चाहिँ तपाईँको चाहिँ बल्ल बल्ल चाहिँ तपाईँको चाहिँ कालोपत्रे गर्छ, बजेटको कुरा यहाँ राखिहाल्नुभयो, प्रतिवेदनले बताइहाल्यो। जे भए पनि अब यत्रो क्षति गरेको छ, अहिले आवश्यकता के छ भन्दाखेरिमा अहिले जहाँ जति अलि त खोलेका छौँ सडक, त्यहाँ अब दुर्घटनाको जोखिम छ। त्यहाँ त तपाईँको बनाएको छौँ त्यही तपाईँको गाडी पास हुने मात्रै। अब चाहिँ तपाईँको त्यसलाई अझ पुनः सुधार गर्नुपर्ने चाहिँ आवश्यकता छ। अब यतातिर चाहिँ तपाईँको जाडो महिना आयो, तुरुन्तै चाहिँ आवासको चाहिँ अस्थायी आवासको व्यवस्थापन गरिदिनु पर्ने छ, राहत र उद्धारको कामलाई चाहिँ अगाडि बढाइदिनु पर्ने चाहिँ स्थिति छ। अहिलेसम्म बेपत्ता र चाहिँ तपाईँको चाहिँ घाइतेकै हाम्रो स्थिति क्लियर गर्न सकेका आएन, यो खालको चाहिँ हाम्रो स्थिति छ। अब यो स्थितिबाट हामीले चाहिँ अब कसरी जाने त भने सापेक्षित चाहिँ तपाईँको चाहिँ कसरी मिलाएर लिएर जाने भन्ने कुरामा चाहिँ हाम्रो एउटा राष्ट्रिय सङ्कल्प र समझदारी पनि अहिले आवश्यकता छ। यतातिर हेर्नु पर्यो, अहिले कता कतातिर के भन्दा पनि कसरी चाहिँ यो समस्यासँग पेश गर्ने, एकताबद्ध भएर भन्ने कुरामा अलि चाहिँ तपाईँको सरकारको तहबाट पनि चाहिँ त्यहाँबाट पनि हेर्नु पर्यो। खरै अहिले चाहिँ यहाँ मैले राख्न खोजेको कुरा चाहिँ यो विद्युत यातायात भन्दाखेरिमा ऊर्जा मन्त्रालय सम्बन्धित, सहरी विकाससँग र भौतिक पूर्वाधारसँग चाहिँ यो तीनटा मन्त्रालयले चाहिँ अन्तर्समन्वय गरेर कम्तीमा पनि चाहिँ यो चाहिँ तपाईँको चाहिँ बिजुलीको लाइन बिछ्याउने कुरा, सडक चाहिँ एउटाले गएर चाहिँ खन्यो, बल्ल बल्ल कालोपत्रे गर्यो, अर्कोले भोलिपल्ट गएर त्यहाँ खन्छ र फेरि पाल पाल्छ र त्यहाँ खाल्डो बनाइहाल्छ। अहिले काठमाडौँका सडकहरूको चाहिँ स्थिति त्यो हो। त्यसले यो एकीकृत विकासको चाहिँ अवधारणा एउटा काम एकै पटकमा चाहिँ गर्न सकियोस्। यसमा अब वन कतिपय वनका होलान्, कतिपय चाहिँ समस्या होलान्, यो अलि अन्तर्समन्वय गर्ने र यसलाई एकीकृत संरचना पनि चाहिँ आवश्यक हो कि भन्ने चाहिँ लाग्छ एउटा। र अन्तिममा यो गल्छीदेखि अब हाम्रो स्याप्रुबसी चाइना चाहिँ तपाईँको चाहिँ इन्डिया जोड्ने चाहिँ एउटा चाहिँ त्यो हाइवे जसको चाहिँ तपाईँको चाहिँ बेत्रावती खण्डदेखि लिएर गएर माथि अब रसुवागढीसम्मको चाहिँ तपाईँको चाहिँ यतातिर अलि हाम्रो ध्यान केन्द्रित हुनुपर्ने मैले देखेको छु। अर्को यो पासाङ आल्मो राजमार्गको चाहिँ या रानीबानदेखि लिएर गएर चाहिँ उता पिपलटारसम्मको खण्ड त्यो के भइरहेको छ त्यतातिर पनि म ध्यान आकर्षण गर्न चाहिँ चाहन्छु। र मैले यति नै कुरा राखेँ, धन्यवाद। त पूर्णताका निमित्त विशेष जोड गर्नुपर्छ त्यहाँ छ। यो उसको मध्य पहाडी लोकमार्ग अन्तर्गत यो यताको धेरै चलेको स्थिति छ। हामीले जुलाघाटको पनि कुरा गऱ्यौँ, त्यहाँ पुलको एकदम आवश्यक निर्माण छ त्यो, किनभने अन्तर्राष्ट्रिय सम्बन्धका निमित्त त्यहाँ हुने भयो। एउटा यो जाजरकोट रुकुम पश्चिम खण्ड त्यो 11 वर्ष भयो, अहिले त्यो पुल ठेक्का हुने 4 पटक भइसक्यो। यो भौतिक पूर्वाधार दिएको पुँजीगत खर्च बढाउने सम्बन्धमा जुन सुझाव दिएको छन्, जस्तो फास्ट ट्र्याक ट्रिब्युनलको गठन, एक आयोजना प्रमुख र रेखा प्रमुखलाई जिम्मेवार बनाउने कुरा, आयोजना अवधिभर सरुवा नगर्ने इत्यादि कुरा सम्बन्धमा के भइरहेको छ त्यो म जान्न चाहन्छु। त्यस्तै समयमा काम नगरे कारबाहीको दायरामा ल्याउने इत्यादिको सम्बन्धमा के भइरहेको छ त्यो, किन जनता त रिजल्ट चाहिन्छ, ठेकेदारले समयभन्दा समय बढाइरहेका हुन्छन्।
हामीले जति सक्ने लगानी पनि वार्षिक रूपमा गर्न नसकिरहेको अवस्था हुन्छ। भुक्तानी समेत हामीले ठेकेदारको गर्न सकिरहेका छैनौँ। त्यो अवस्थामा हाम्रो लक्ष्य कसरी अगाडि बढ्ला भने एउटा मेरो यो। अर्को सार्वजनिक खरिद र ऐन नियमावलीमा के संशोधन भएका छन् त्यो पनि म बुझ्न चाहन्छु। 16 योजनाले एकीकृत यातायात प्रणालीको कुरा उठाएको छ। त्यस्तै पूर्वाधार विकास कार्यक्रममा अन्तर्राष्ट्रिय मापदण्ड र नवीनतम प्रविधिको कुरा उठेको छ। यसमा यो प्रतिवेदन बोलेको छ। धन्यवाद त्यसको लागि। पूर्वाधार निर्माणमा अन्तर्मन्त्रालय समन्वय सम्बन्धमा के भएको छ? जस्तो उलाकी मार्गभन्दा वनले आपत्ति गर्ने होइन, वनले बन्न र हामीले अर्को यो जुन भद्दा दृश्यहरू देख्छौँ नि सहरमा कि पहिले सडक बनेछ फेरि सडक खनेर के अरे पाइप बिछाइएको छ। यो भद्दा दृश्य कहिले हामीले हेर्न नपाउने हो। यो भद्दा दृश्यले पनि हमला गरिन्छ। अहिले भर्खरै काठमाडौँमा सडकहरूमा भुवाङ परेको छ, हात्ती छिर्ने भुवाङहरू परेको छ होइन। र यो मलाई लाग्छ आगामी दिनमा यो बढ्दै जानेछ जस्तो लागिरहेको छ। एउटा यो यस सम्बन्धमा मन्त्रालयले भर्खरै काम सुरु गरेको मैले थाहा पाएको छु, त्यो राम्रो कुरा हो। र अर्को कुरो यो जुन खोला छ अहिले यहाँ हाम्रो मान्य अधिकारीले पनि उठाउनु हो, यो खोलाको 20 मिटर छोडेर निर्माण गर्ने संस्था गर्ने जुन कुरा सर्वोच्च अदालतले निर्णय गरेको छ त्यसमा हाम्रो सरकार के गर्दैछ? हाम्रो सरकारले त पुनरावेदन लगाइदिएको छ। यानि हाम्रो सरकार चाहन्न कि चाहिँ 20 मिटर छोडिन्छ भन्ने कुरा त यही बुझ्यो नि, मन्त्रालय यही बुझ्यो भने यो भोलि भविष्यमा के हुने हो कि त्यो सडक जुन खोला किनारका 20 मिटरमा पर्ने सडक हटाउनु अनिवार्य छैन र भौतिक पूर्वाधार यस सम्बन्धमा के राय राख्दछ यो पनि म जान्न चाहन्छु। र अर्को कुरा यो हामीले त पूर्व पश्चिम राजमार्गको रेलमार्गको कुरा गर्छौँ, तर तेस्रो चरणको रेलमार्गमा के अरे मुआवजा वितरणमा समस्या देखिरहेको छ। अनि कसरी हामीले त्यत्रो ठुलो परियोजनाहरू सक्सेस गरौँला यो पनि एउटा मैले चाहिँ सवाल उठाउन चाहन्छु। र अहिले एउटा आएको छ ऋण चाहिँ बढ्दै गएको छ अरे होइन। हाम्रो सार्वजनिक ऋण आन्तरिक ऋण अझ नै विदेशसँग पनि ऋण लिइरहेका छौँ। अहिले भर्खरै ऋण लिइरहेको ऋणको स्थिति बढ्दै गएको छ। हाम्रो अपेक्षा जनताको अपेक्षा बढ्दै गएको छ। र हाम्रो जुन सिस्टम छ त्यो सिस्टममा हामीले क्रान्तिकारी मतलब एउटा के भन्छ नि रेभोल्युसनी तरिका अपनाउन सकेको देखिनँ। मलाई क्रान्तिकारी परिवर्तन आवश्यक मैले भन्न खोजेको यो। र अहिले भर्खरै भयो अवैज्ञानिक विकासको अवधारणा होइन, जति वैज्ञानिक विकासको धारणा गरे पनि केही त हाम्रा प्राकृतिक जटिलताहरू पनि छन्। हाम्रो देशको भू बनावट र प्राकृतिक हाम्रो विशेषताहरू पनि छ, त्यसले पनि हामीलाई चाहिँ बाधा पुर्याइरहेको छ। त्यस बाधालाई पार गरेर हामीले विकासको कार्यलाई अगाडि बढाउनु परेको छ। त्यसमा म चाहिँ चाहन्छु कि यो हाम्रो यो भौतिक पूर्वाधार मन्त्रालय सफल होस्। र किनभने हाम्रो राष्ट्रिय सभाको सदस्य हुनुभएकोले हाम्रो यातायात मन्त्रीजी म उहाँको सफलतामा आफ्नो सफलता पनि देख्छु। धन्यवाद। अहिलेको बर्खाको बेलामा चाहिँ त्यो डिलमा भएका घरहरू जम्मै चर्किएर कयौँ घरहरू चाहिँ नि लडेको अवस्था छ। र ती पीडितहरूले गएर त्यहाँ के भन्छ आवेदनहरू पनि दिनुभएको छ, तर त्यसको चाहिँ क्षतिपूर्ति दिने नदिने के हो कसो हो त्यो बारेमा प्रश्न भएको छैन। यसको के रहेछ व्यवस्था, यसको अलिकति प्रश्न पारिदिनु होला। अर्को चाहिँ यो सडक बनाउँदाखेरि अलिकति हामीले विचार गर्नुपर्ने कुरा, हुन त अघि डी साहबले पनि भन्नुभयो यो गिटी र चाहिँ अलिकति माटो आउँछ भने पछाडि डाँडै काटिदिने कन्ट्र्याक्टरहरूले चाहिँ, अनि त्यो पुरै आधा डाँडो काटिदिएको छ। अनि त्यो पहिरो जाने आदि इत्यादि केही पनि वास्ता गरेको छैन। त्यसले गर्दाखेरि त्यो के भन्छ घाँसी गर्नेर पहिरो गएको कारणहरू त्यही हुन् होइन, लगायतको अन्य ठाउँमा त्यसरी नै काटेको छ। यस्ता कुराहरूलाई चाहिँ अलिकति हामीले विचार गर्नुपर्छ। अर्को चाहिँ यो आँबु खैरेनीदेखि मुगलिनसम्मको जुन खण्ड छ नि सर, यो खण्ड चाहिँ हामीले त्यही पुरानै बाटोमै त्यसलाई चाहिँ नै एक्सटेन्ड गर्ने प्लान गरे हो कि अथवा पारीबाट मर्सिङदी पारीबाट चाहिँ नै लिएर जाने भन्ने कुरा पनि सुनिएको थियो। यो के रहेछ यसमा अलिकति प्रश्न हुन चाहन्छु। अर्को विषय चाहिँ यो लोमान्थाङको यो जुन हाम्रो कालीगण्डकी करिडोरको कुरा छ नि सर, यसको चाहिँ यो असाध्यै महत्त्वपूर्ण चाइनाको बोर्डरको बाटो पनि भएको हुनाले र यो चाहिँ नै चाइना टु इन्डियासम्म
जोड्ने करिडोर पनि भएको हुनाले अब लोमानथानसँगै मात्रै भए पनि यसलाई चाहिँ प्राथमिकतामा राखेर गर्नुपर्छ कि जस्तो लाग्छ। यो मनाङ चाहिँ नेपालको बाटो त पुगेको छ, पर्यटकीय हिसाबले असाध्यै सम्भावना भएको ठाउँ, तर रोडको कारणले गर्दाखेरि चाहिँ असाध्यै गाह्रो भएको चाहिँ ठाउँ हो। यसलाई किन प्राथमिकतामा नपर्या हो पनि अब यो मन्त्रालयमा मन्त्रीज्यूले लगायत अब सरहरूले अलिकति बुझ्नुपर्ने विषय हो जस्तो लाग्छ। यो हाम्रो यो DOR.gov.np छ नि सर, यो ज्यादै महत्त्वपूर्ण हुनसक्छ। खास गरिकन मन्त्रालयले आम नागरिकलाई चाहिँ नि सूचना प्रवाह गर्ने सन्दर्भमा यो चाहिँ असाध्यै प्रभावकारी हुनसक्छ। यसलाई अलिकति अध्ययन गरेर यसलाई चाहिँ अपरेसनलाइज गर्न पाए यो साह्रै राम्रो हुन्छ जस्तो लाग्छ मलाई। अर्को विषय चाहिँ यो खास गरिकन यो राष्ट्रिय निकुञ्जहरूलाई जोडेर बनेका सडकहरू छ नि सर, यसमा यो अन्डरपासको व्यवस्था चाहिँ कम्पलसरी नै गर्नु पर्यो। अस्ति भर्खर केही 1 वर्ष 2 वर्ष जति अगाडि मात्रै हो क्या चितवनमा त्यो बाटो क्रस गर्ने क्रममा एउटा चाहिँ नि बाघ पनि मऱ्यो, एउटा गैँडाको छाउ पनि मर्यो हो क्या होइन। यस्तो खालको चाहिँ धेरै समस्याहरू छन्। तसर्थ यसलाई चाहिँ अलिकति कम्पलसरी नै गर्नुपर्छ जस्तो लाग्छ। हामीले चाहिँ वन्यजन्तुको अधिकारको कुरालाई पनि सोचौँ। मेरो अन्तिम कुरा चाहिँ के छ भने यो अघि मन्त्रीज्यूले प्रगतिको कुरा क्षतिको कुरा गर्दाखेरि चाहिँ नि 80वटा सडकमध्येमा 37वटा सडकहरू चाहिँ प्रभावित भएको र 811वटा स्थानमा चाहिँ नि त्यो चाहिँ अवरोधहरू भएको भनेर अवस्थाको विश्लेषण गर्नुभयो। प्रगतिको कुरामा पनि यति धेरै कुराहरू आइसकेपछि त्यसलाई पनि न्युमेरिक रूपमा चाहिँ नि आउट अफ के अरे 80 चाहिँ नि रोड्समा चाहिँ नि यति चाहिँ नि अहिले चाहिँ नि भइसक्यो भने त्यसरी लिएर आउनु पाएदेखि चाहिँ अझै सजिलो हुन्थ्यो जस्तो लाग्छ। अब हिजो मात्रै सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ नि 100 दिनको प्रगतिको सन्दर्भमा कन्ट्र्याक्टरहरूलाई चाहिँ नि पेमेन्ट गर्न सकेको भनेर एउटा प्रगतिको चाहिँ नि इन्डिकेटर चाहिँ नि त्यो पनि राख्नु भएको छ। सँगसँगै अहिले प्रेजेन्टेसनमा फेरि चाहिँ नि धेरै कन्ट्र्याक्टरहरूलाई पेमेन्ट गर्न नसकेको भन्ने खालको कुरा पनि आइराखेको छ। यद्यपि यो स्वाभाविक विषय पनि हो होइन, तर अब अलिक अर्को तरिकाले यसको भित्री अन्तर्य कुरा के हो म माननीय मन्त्रीज्यूसँग पनि अलिकति चाहिँ जान्न चाहन्छु। विशेष गरेर सडकसहित अलि बेसी जोड गर्ने हो कि भनेर भन्ने हाम्रो कुरा त्यहाँ देखिन्छ। यो ठेकेदारहरूलाई तलाउने विधि नयाँ ढङ्गले खोज्नुपर्छ। तलाउने भन्ने काम गर्ने भनौँ, अब काम गर्ने भनौँ न, अहिले तलाउने किन भनौँ होइन। अब काम गर्ने विधि के हो, नगर्नेलाई कसरी तलाउने भन्ने पनि हुन्छ। यो मन्त्रालयले अलिकता एक्सन लिने गरी सोच्नुभयो भने मन्त्रीजीले ओलीजीले सबैले गएर हामी झुलाघाटको पुल बनाउँछौँ भनेर त्यहाँ पब्लिकली आश्वासन दिनुभएको छ। त्यसको काम कहाँ पुग्यो केही हजुरहरूसँग जानकारी छ कि? त्यसै गरी कञ्चनपुरको सुक्खा बन्दरगाहको विषय झुलाघाट माथि दार्चुलामा एउटा बनिरहेको छ, एउटा दार्चुला र धारचुला जोड्ने गरी बनिरहेको छ, जसको उद्घाटन पनि योभन्दा पहिलेको इन अफिस मन्त्रीज्यूले गर्नुभएको थियो। भुक्तानी नभएको बारेमा समस्याहरू पहिचान गर्नुभएको छ र कानुन संशोधनको कुरा पनि गर्नुभएको छ। अब मेरो हजुरहरूसँग आग्रह के छ भने मन्त्रीजीसँग खास गरी अब यो कहाँनिर कानुनी रूपमा हामीले वर्कआउट गर्नुको कार्यक्षेत्रभित्र पर्छ भने अहिले चाहिँ 2टा ब्रिज मलाई लाग्छ यो देशमा जति प्रधानमन्त्री अहिले जीवित हुनुहुन्छ पूर्व वर्तमानका सबैले गएर त्यहाँ बैतडीमा झुलाघाटको पुल बनाउँछौँ भनेर भन्नुभएको छ र 0 आवरमा हाम्रो अलिक छलफल पनि भइरहेको थियो। पछि मन्त्रीज्यूले पनि भन्नुभयो आश्वासन नदिनेलाई अमेरिकामा आश्वासन दिने तर पुरा नगर्नेलाई अमेरिका नम्बर पिल्लर हो जस्तो लाग्छ मलाई। त्यहाँ हामी गएर छलफल गर्दाखेरि त्यहाँको वरिपरिको एउटा हुलाकी राजमार्ग निर्माणका निमित्त हामीले कूटनीतिक पहल छिट्टै गर्नुपर्नेछ, किनभने त्यहाँ धेरै समस्याहरू उत्पन्न हुने जस्तो देखिन्छ। गरिराखेका होला। हाम्रो जिज्ञासा पनि भने भयो यो केरुङ उयो छ नाका को मन्त्री उतैतिर विकास हुने जुन अहिलेसम्मको छ त्यो चाहिँ भविष्य नहोस् भन्ने अपेक्षा गर्न चाहन्छु र म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। मान्य रेणुचन्दजीले पनि भनिसक्नुभयो अब सुदूरपश्चिम त यहाँ देख्नै पाइएन भन्ने ढङ्गले अब भन्न सक्नुहुन्छ। त्यो विषय हामीलाई दिइएको थिएन, त्यस कारणले रिपोर्टमा आएन भनेर यहाँले आन्सर त सजिलो छ। तथापि अब 80-81को प्रगति
रिपोर्ट यहाँहरूले प्रस्तुत गरिरहँदा त्यो रिपोर्टमा आएको भए राम्रो हुन्थ्यो भन्ने चाहिँ मलाई लागिरहेको छ। अब यसमा चाहिँ मैले मेरो दुई तिनवटा जिज्ञासा मात्र छ। एउटा चाहिँ यो हामी कर्णालीमा यो चाहिँ के अरे भूकम्पबाट क्षति भइसकेपछि चाहिँ पुनर्निर्माण कार्य कस्तो छ भनेर समितिको तर्फबाट हेर्न जाँदाखेरि यो मुगुमा एउटा अन्तर्क्रिया कार्यक्रम गरेका थियौँ। त्यहाँ चाहिँ के भन्नु भन्दा डोल्पामा 16 वर्षमा 16 किलोमिटर मात्रै सडक बन्यो भन्ने छ कि मुगु होइन डोल्पा नै भन्ने जस्तो लाग्छ। मुगु हो। अब यो चाहिँ के हो यो चाहिँ त्यहाँ राजधानी त्यहीँ लानुपर्ने हो कि बन्नको लागि कसो हो कुनै होइन? यो चाहिँ यो त साह्रै लाजमर्दो कुरा भयो के। विकासको पनि त समानुपातिक विकास हुनु पर्यो नि त। जहाँ विकास छ त्यहाँ मात्रै विकास खनाउने हो भने त के अर्थ भयो होइन? त्यस कारणले गर्दाखेरि यो यस्तो विषयमा चाहिँ मन्त्रालयले चाहिँ आवश्यकताको आधारमा नीति बनाउने र निर्णय गर्ने गर्छ कि गर्दैन। एक दोस्रो कुरा चाहिँ म सानै थिएँ, मेरो सम्झना भयो अनुसार है। अब यो हुलाकी सडक जुन छ म अब सेतो कपाल भइसक्यो, कालो गर्न सुरु गरिहाल्यो, अहिलेसम्म त्यो कम्प्लिट भएको छैन। मैले चाहिँ जान्न चाहिँ जिज्ञासा मेरो के छ भन्दाखेरि चाहिँ कैलाली र कञ्चनपुर खण्ड जुन छ यसको प्रगति के छ। यहाँलाई सानो मैले जानकारी के गराउँ भन्दाखेरि हाम्रै समितिको तर्फबाट सरकारी आश्वासनको सन्दर्भमा हामीले त्यहाँ चाहिँ अवलोकन गर्ने अवसर प्राप्त गरेका थियौँ। त्यहाँ सीमा विवाद पनि रहेको छ कञ्चनपुरमा एक ठाउँमा होइन त्यो चाहिँ अब त्यतिकै छोड्ने हो सीमा विवाद भएर, अथवा त्यसलाई चाहिँ त्यो फेरि सीमा विवाद पहिला केही पनि थिएन, त्यहाँ धमाधम काम भइरहेको थियो। जब यहाँ चुच्चे नक्सा पास भयो त्यसपछि त्यहाँ सीमा विवाद सुरु भयो होइन। अब यसमा चाहिँ अलिकता कुटनीतिक ढङ्गले हाम्रो सरकारले चाहिँ पहल कदमी नलिएको हो कि त्यति चासो नदिएको हो कि त्यो चाहिँ अल्पत्रै परेको अवस्था छ। अर्को चाहिँ यो कैलाली र बर्दिया जोड्ने जुन नदी छ कर्णाली नदी, त्यो कर्णाली नदीको चाहिँ सत्ती खण्ड जुन छ त्यसमा चाहिँ त्यो पुल जुन बनेको छ त्यो राजमार्ग त्यो हुलाकी सडक अन्तर्गत नै हो। अब त्यसमा नि म आफै पनि धेरैचोटि चाहिँ सडक विभागमा गएर यो स्पान भन्छ नि के हो त्यो थप्ने, मतलब त्यो कटान गरिरहेछ कि त्यो त्यहाँ चाहिँ के छ भन्दा अहिले भर्खर पनि हामीले चाहिँ हेरेर आयौँ कि त्यो कर्णाली नदीको त्यो माथिपट्टि चाहिँ भङ्गालो गेरुवा नदी एकातिर जाने एकातिर कर्णाली जाने र त्यो गेरुवा नदीमा चाहिँ गेरुवा नहरमा चाहिँ पानी बिल्कुल नजाने, यता सबै चाहिँ कैलाली खण्डमा चाहिँ आएको कारणले त्यो कटान भएको कारणले त्यो पुल पनि धरापमा छ है। त्यहाँको चाहिँ नेपालगञ्जको कार्यालयले पनि धरापमा छ भन्छ, तर के गरिरहेछ थाहा छैन, ऊ टालटुले मात्रै काम भइरहेको छ। यसबारेमा पनि अलिकता के मन्त्रालयलाई पक्कै पनि जानकारी होला, यसबारेमा पनि अलिकता जानकारी प्राप्त गर्न पाए राम्रो हुन्थ्यो भन्ने चाहिँ मलाई लागिरहेको छ। अब यो चाहिँ के छ भन्दाखेरि हामी चाहिँ इकोनोमिक जोन बनाउनु पर्छ। हाम्रा चाहिँ दुईटा जुन चाइना र भारत जुन हाम्रा ठुला हाम्रा पडोसी देशहरू छन्, यिनीहरूसँग हामीले चाहिँ इकोनोमिकली ट्रेड गर्नको लागि चाहिँ त्यो ढङ्गको पूर्वाधार निर्माण गर्नुपर्छ भनेर धेरैचोटि भाषण पनि सुनेका छौँ नेताहरूको। तर म यहाँलाई स्मरण के गराउन चाहौँ भन्दाखेरि चाहिँ एउटा चाहिँ यो इकोनोमिक करिडर हुन सक्थ्यो सेतीलोक मार्ग, यदि मतलब चाहिँ हामीले त्यसलाई चाहिँ कम्प्लिट त्यसको ट्र्याक खोलेर त्यसलाई सञ्चालन गर्न पाएको भए त्यो उत्तर र दक्षिण जोड्ने, यता भारतसँगको एक्सेस इजिली हुने र उता चाहिँ चाइनासँगको एक्सेस पनि इजिली हुने। अब अहिलेसम्म चाहिँ त्यो ट्र्याक पनि खुलेको अवस्था छैन। साइपाल खण्डको त बिल्कुल काम त्यति राम्रो भएको छैन। यता चाहिँ यो डोटी कैलाली खण्ड पनि अझ कम्प्लिट ट्र्याक पनि खुलेको अवस्था छैन त्यहाँ चाहिँ होइन। अब यो यति सुस्त ढङ्गले चाहिँ काम किन भइरहेको छ, यो सेतीलोक मार्ग घोषणा भएको पनि धेरै भइसक्यो होइन। अब यसबारेमा पनि अलिकता जानकारी प्राप्त गर्न पाए राम्रो हुन्थ्यो भन्ने लागेको छ।
अर्को कुरा चाहिँ अब यो कतिपय के हुन्छ भन्दाखेरि अब हामी जस्तो सानो देश अनि अब सीमा विवादहरू ठाउँ ठाउँमा भइरहेको सन्दर्भमा चाहिँ जस्तो अब हामीले यो अहिले यो छाङ्ग्रु होइन त यो दार्चुलाको होइन छाङ्ग्रु अब त्यहाँ चाहिँ न बाटोघाटो पुगेको छ केही पनि छैन। अब त्यहाँ अब यति दयनीय अवस्था छ त्यो। अब अलिकता यो महाकाली करिडोरलाई चाहिँ छिटोभन्दा छिटो चाहिँ सम्पन्न गरेको भए कमसेकम पनि त्यहाँका जनताले केही राहत पाउँथ्यो होला र यो त्रिदेशीय सडक पनि एक प्रकारको हो यो चाहिँ होइन। यो उतापट्टि पारिपट्टि चाहिँ असाध्यै राम्रो चाहिँ उनीहरूले ट्र्याक खोलिसके किनभने उनको भने त्यही इकोनोमिक रोड बनाउने उनीहरूको योजना छ भारत सरकारको त्यो मानसरोवरको लागि पर्यटकीय हिसाबले। अब हामीले चाहिँ यताबाटको खोल्न सकेको भए हामीले पनि त्यो खालको काम त गर्न सक्थ्यौँ होला। सेती लोकमार्ग पनि त्यो पर्यटकीय सडक बन्न सक्थ्यो होला। तर यसरी चाहिँ अलिकता ध्यान नपुगेको अवस्था चाहिँ मैले देखिरहेको स्थिति छ। अर्को यही सन्दर्भमा चाहिँ यहाँले मर्मतका कुराहरू त गर्नुभयो। जस्तो हजुरहरू यदि चाहिँ अनुगमनमा जानुभयो भने महाकालीमा रहेको जुन झोलुङ्गे पुल छ मलाई लाग्छ एसियाको दोस्रो सबैभन्दा लामो पुल भन्छौँ हामीहरूले चाहिँ होइन। त्यसको मेन्टेनेन्स नै छैन। ठाउँ ठाउँमा किल्ला उकिया छन् उकेरा छन्। त्यो हेर्ने कसको जिम्मा हो? त्यसको लागि छुट्टै कुनै विङ छ कि छैन होइन? त्यसको लागि मतलब चाहिँ बजेट व्यवस्थापन हुन्छ कि हुँदैन? यो त मैले उदाहरण मात्रै भने। यस्तो त थुप्रै ठाउँहरूमा होलान् जस्तो लाग्छ। र सानो मतलब चाहिँ प्राकृतिक धक्काले पनि यस्ता ठुलो क्षति बेहोर्नु पर्ने अवस्था चाहिँ रहेको छ भन्ने कुरा चाहिँ म अनुरोध गर्न चाहन्छु। अब चाहिँ यो अब यहाँ हाम्रो मन्त्रीज्यू राष्ट्रिय सभाबाट पनि हुनुहुन्छ। मैले चाहिँ अवसरलाई चाहिँ अलिकता फाइदा पनि उठाएको। यो हामीले हाम्रो उहाँकै उपस्थितिमा होला जस्तो मलाई लाग्छ। हामीले चाहिँ सार्वजनिक महत्त्वको एउटा प्रस्ताव हामीले पास गरेका थियौँ। हामीले चाहिँ दर्ता गरेर पास गरेका थियौँ। यो 2081 जेठ 28 गते छलफल पनि गऱ्यौँ त्यसमा होइन। यसमा चाहिँ के छ भने सवारी दुर्घटनाको सन्दर्भमा चाहिँ उपायहरू गर्नुपर्ने भनेर तत्कालीन मन्त्री अथवा त्यहाँबाट कन्भेन्ट पनि भएको अवस्था थियो। यो सभाले सार्वजनिक महत्त्वको प्रस्ताव पारित गर्ने, त्यहाँ सभामा गएर मन्त्रीज्यूले कमिटमेन्ट पनि गर्ने, तदअनुसार मतलब चाहिँ गर्नुपर्ने चाहिँ व्यावहारिक कार्यक्रमिक र नीतिगत निर्णयहरू हुन्छन् कि हुँदैनन्। अब यसबारेमा चाहिँ अब के भएको होला अलि आजको विषयवस्तुभन्दा फरक थोरै छ। किनभने सडकको दुरवस्थाको कारणले गर्दा थुप्रै मान्छेहरूले चाहिँ ज्यान गुमाउनु पर्ने, अङ्गभङ्ग भएको हुनुपर्ने, त्यसको कारणले गर्दाखेरि उस पछिका चाहिँ आश्रित धेरै मान्छेहरूको जीवन चाहिँ प्रभावित हुने र यी दुर्घटनाका कारणले गर्दाखेरि राष्ट्रलाई पनि ठुलो क्षति हुने स्थिति रहेको छ। त्यस कारणले गर्दाखेरि यसमा पनि के कति पहल गर्ने भएको छ भन्ने कुरा अनुरोध गर्न चाहन्छु। अब बाँकी मैले अहिले यति नै भने। यहाँको कार्यकाल एकदम सफल रहोस्। हामीले चाहिँ हाम्रो राष्ट्रिय सभाबाट मन्त्री हुनुभएको थियो। उहाँले चाहिँ यस्तो विषम परिस्थितिमा पनि यति राम्रो काम गर्नुभयो भनेर हामीले भन्ने अवसर प्राप्त गरौँ र उहाँ चाहिँ सबै ठाउँको मन्त्री आउने बजेटमा सबै ठाउँको मन्त्री भएर विकास निर्माणमा ध्यान दिनुहुनेछ भन्ने आशा अपेक्षा अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद। चौधरीजीले ओलीजीले सबैले गएर हामी झुलाघाटको पुल बनाउँछौँ भनेर त्यहाँ पब्लिकली आश्वासन दिनुभएको छ। त्यसको काम कहाँ पुग्यो त्यही हजुरहरूसँग जानकारी छ कि? त्यसै गरी कञ्चनपुरको सुक्खा बन्दरगाहको विषय झुलाघाट माथि दार्चुलामा एउटा बनिरहेको छ। एउटा दार्चुला र धारचुला जोड्ने गरी बनिरहेको छ जसको उद्घाटन पनि योभन्दा पहिलेको इन अफिस मन्त्रीज्यूले गर्नुभएको थियो।